नमस्कार मेरो प्यारा मित्रहरू, आज म तपाईँहरूको लागि तपाईँहरूको सामु एउटा कथा लिएर आएको छु। त्यो कथाले एकचोटि मलाई सोचमग्न बनाएको थियो। आशा छ यो कथाले तपाईँहरूलाई पनि केही क्षणको लागि आफ्नो जीवनको मूल्यलाई बुझ्न प्रेरित गर्नेछ। यो कथा मात्र नभएर एउटा अमूल्य शिक्षा दिने एउटा सूचक पनि हो। यो कथा चीनको एउटा सहरमा घटेको एउटा घटना हो। एउटा महिलाको कथा हो, जुन महिला क्यान्सर पीडित हुन्छ, ऊ अन्तिम अवस्थामा हुन्छ। ऊ हस्पिटल जान्छ, पैसै पैसाले भरिएको झोला लिएर डाक्टरकोमा रोई कराई गर्दै मलाई बचाइदिनुहोस्, मलाई बचाइदिनुहोस् भन्छन्। तर भगवान नै बाया परेपछि के गर्नु? त्यो रोदनमै सीमित रह्यो। डाक्टरले पनि अस्वीकार गर्यो त्यो पैसा लिनलाई, किनकि त्यो डाक्टरलाई थाहा छ कि अब त्यो महिलाको उपचार सम्भव छैन। अब उसको हातमा केही शक्ति छैन त्यो महिलालाई बचाउनको लागि। जब अस्वीकार डाक्टरले गर्यो, महिला त्यो क्लिनिकबाट बाहिर निस्किन्छ अनि हस्पिटलको खुला ठाउँमा आएर आफूसँग भएको झोलाको जिपर खोल्दै भएको पैसालाई उडाइदिन्छन् हावामा अनि भन्न थाल्छन्, पैसा भएर के भयो, पैसा भएर के भयो, मसँग आज यति धेरै पैसा छ, यति धेरै पैसा छ, तर अफसोस म मृत्युको मुखमा पुगिसकेँ। यो पैसाले ना मेरो स्वास्थ्य किन सक्यो, यसले ना मेरो जीवन किन सक्यो, ना यसले मेरो रोगलाई निको पार्यो। म यतिन्जेलसम्म आफ्नो स्वास्थ्यलाई मारेर, आफ्नो स्वास्थ्यको ख्याल नराखिकन पैसाको पछि दौडिए, तर आज त्यो मेहनत, त्यो समय खर्चले मलाई मृत्युको सङ्घारमा पुर्याइदियो। यति भन्दै त्यो महिलाले त्यो आफूसँग भएको छोला त्यही छोडिदिन्छन् र रुँदै हस्पिटलबाट बाहिरिन्छन्। मित्रजन, यो कथाबाट हामीले एउटा शिक्षा पाएको छ कि जिन्दगीमा जति कमाउनुहोस्, जति मिहिनेत गर्नुहोस्, तर स्वास्थ्यलाई कहिले पनि नबिगार्नुहोस्। स्वास्थ्य र मेहनत, काम, कर्म दुवैले बराबर लग्नुहोस्। पैसा कमाउने धुनमा स्वास्थ्यलाई कहिले पनि नबिगार्नुहोस्, खेलपाट कहिले पनि नगर्नुहोस्, किनकि स्वास्थ्य बिनाको धन तपाईँको लागि शून्य, यसले केही गर्न सक्दैन। तपाईँ सिर्फ
पछताउन बाहेक र पछताप गर्न बाहेक केही गर्न सक्नुहुन्न। त्यसैले सम जीवनको अन्तिम घडीसम्म खुसी खुसी रहनको लागि स्वास्थ्यको ख्याल राख्नुहोस्। पैसा कमाउनुहोस् तर स्वास्थ्यको एकदम एकदम ख्याल राख्नुहोस्। यति भन्दै मेरा यी शब्दहरू, यी यस्तै यस्तै कथाहरू फेरि ल्याउने वाचा गर्दै आजलाई यहीँ बिट मार्न चाहन्छु। धन्यवाद।